हेलो साथीहरु नमस्ते अनि स्वागत छ तपाईहरुलाई सुनचाँदी बजारको अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई 24 क्यारेट सुनबाट बनेको केही नेकलेस तथा रानी हारहरुको डिजाइन देखाउन गइरहेको छु, जुन चाहिँ मार्केटमा एकदमै धेरै चलिरहेछन्। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई यिनीहरुको वेट कति छ र कति प्राइस पर्छ भनेर पनि देखाउने छु। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरिकिन सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र यहाँ देखाएको प्राइस चाहिँ सुनको भाउ घटबढ हुँदाखेरि घटबढ भइबस्छ र अलिकति ठाउँ अनुसार फरक पनि पर्न सक्छ। त्यसै कारणले गर्दाखेरि तपाईहरुलाई यही प्राइसलाई फिक्स को रूपमा चाहिँ नलिनु होला। नर्मली यति पर्ने रहेछ भनेर चाहिँ तपाईहरुले जानकारी लिनु होला। र यति भन्दै आजको भिडियोमा मैले तपाईहरुलाई पहिलो नेकलेस देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यसको पछाडीपट्टि बान्ने नेकलेस बान्ने डोरी चाहिँ यस्तो किसिमको रहेको हुन्छ र यति देख्न सक्नुहुन्छ अगाडिपट्टिको भागमा यो यस्तो किसिमले देखिन्छ र यसमा चाहिँ दुईवटा लाइनको सिक्री रहेको छ देख्न सक्नुहुन्छ र त्यसमा चाहिँ डाइसहरुको प्रयोग गरेर सिम्पल डिजाइनमा राम्रो नेकलेस रहेको छ। र यसको वेटको कुरा गर्नुपर्दा यो 1 तोलामा बनेर रेडी भएको छ भने यसको प्राइस चाहिँ 1,11,850 पर्छ। र त्यसैगरी मैले तपाईहरुलाई अहिले अर्को एउटा नेकलेस देखाइरहेको छु। देख्न सक्नुहुन्छ तीनवटा स्टेपमा रहेको छ। सबैभन्दा तलपट्टि चाहिँ पानीको ड्रप जस्तो र त्यसपछि एउटा लकेट र त्यसभन्दा माथि चाहिँ नेकलेस रहेको छ। र यसको वेटको कुरा गर्नुपर्दा यो चाहिँ 1 तोला 25 लालमा बनेर रेडी भएको छ भने यसको प्राइसको कुरा गर्नुपर्दाखेरि यसलाई चाहिँ 1,39,812 रुपैयाँ पर्न जान्छ। र साथीहरु नेकलेसको भिडियो चाहिँ हाम्रो च्यानलमा पहिले पनि थुप्रै रहेका छन्, तिनीहरुलाई तपाईहरुले गएर हेर्न सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ तपाईहरुलाई कुन चाहिँ नेकलेस मन परिरहेछ त्यसलाई पनि तपाईहरुले कमेन्ट गरिदिनु होला। र भिडियो मन परिरहेछ भने भिडियोलाई लाइक र पहिलोचोटी च्यानलमा यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सुनचाँदी बजारलाई सब्स्क्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ हामी सुनचाँदीसँग सम्बन्धित मात्र भिडियोहरु हाल्छौं। र तपाईहरुले दिनैपिछे सुनको भाउ कति रहेको छ नेपालमा सुनचाँदीको भाउ भनेर हेर्नको लागि र साथै बजारमा आएका नयाँ डिजाइनका र नयाँ गरगहनाहरुको वेट र प्राइस सहितको भिडियो हेर्नको लागि पनि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र यति भन्दै म तपाईहरुलाई अब अर्को एउटा नेकलेस देखाउन गइरहेको छु। र यसको डिजाइनको कुरा गर्नुपर्दा यसमा चाहिँ सिक्रीहरु थुप्रै झुन्डिएको देख्न सक्नुहुन्छ र यसमा चाहिँ धेरै डिजाइन रहेको छ देख्न सक्नुहुन्छ। माथिसम्म तलदेखि जुन सिक्री झुन्डिएको देखिन यसको पछाडी यो डोरी लाउनेसम्म यसको डिजाइन एकदमै राम्रो रहेको छ। र यसको वेटको कुरा गर्नुपर्दाखेरि यो चाहिँ 1 तोला 50 लालमा बनेर रेडी भएको छ यो नेकलेस चाहिँ। र यसको प्राइसको कुरा गर्नुपर्दा यसलाई 1,67,775 रुपैयाँ पर्न जान्छ। र साथीहरु यो सबै नेकलेसहरु तपाईहरुले कहाँबाट किन्न सक्नुहुन्छ भनेर म पसलको एड्रेस र फोन नम्बर पनि तपाईहरुलाई राखिदिने छु। तपाईहरुले त्यसमा फोन गरेर आरामसँगले बुझ्न सक्नुहुन्छ। यो भिडियो हालेको 1 महिना 2 महिना वा 1 वर्षपछि पनि तपाईहरुले यहाँ राखेको नम्बरमा फोन गरेर बुझ्न सक्नुहुन्छ यो नेकलेसहरुलाई कति पर्छ भनेर। र त्यसैगरी मैले तपाईहरुलाई अर्को एउटा डिजाइन देखाइरहेको छु। एकदमै राम्रो डिजाइन रहेको छ देख्न सक्नुहुन्छ। बिचमा फूलको डिजाइन र साइडमा चाहिँ सानो सानो फूलहरुको यसमा चाहिँ डाइसहरु रहेको छ र एकदमै राम्रो देखिन्छ यो नेकलेस चाहिँ। र यसमा चाहिँ तीनवटा सिक्रीको लाइन पनि रहेको छ तपाईहरुले देख्न सक्नुहुन्छ। र यसको पछाडीपट्टि चाहिँ अरुमा चाहिँ नेकलेसको बानी डोरी रहेको थियो भने यसमा चाहिँ सिक्री नै रहेको छ तपाईहरुले देख्न सक्नुहुन्छ। यसमा चाहिँ सिंगल कडीको सिक्री लगाएर यसलाई पछाडीपट्टि लाउने गरिन्छ र यसलाई चाहिँ यो लाउन फुकाल्नको लागि यो सिक्रीहरुमा एस कडी पनि रहेको छ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईहरुले यसलाई खोलेर लाउन सक्नुहुन्छ। र यो चाहिँ सबै सुनले बनेको छ। यसमा चाहिँ रेशमको डोरी भनौं यो नेकलेसलाई लगाउने डोरी बानेको छैन। र यसको वेटको कुरा गर्नुपर्दा यो चाहिँ 3 तोलामा बनेर रेडी भएको छ र यसको प्राइस चाहिँ 3,35,550 रुपैयाँ पर्न जान्छ। र त्यसैगरी मैले तपाईहरुलाई लास्टमा चाहिँ अर्को एउटा नेकलेस भनौं रानी हार भनौं यो देखाएँ। यो चाहिँ मार्केटमा अहिले एकदमै धेरै चलेको नेकलेस रहेको छ र यसको डिजाइन पनि सिम्पलमा एकदमै राम्रो रहेको छ। र यसमा पनि देख्न सक्नुहुन्छ तीनवटा स्टेप रहेको छ। र यसको पछाडीपट्टि चाहिँ तपाईहरुले यही नेकलेस बान्ने डोरी पाउनुहुन्छ। र यसको सिक्रीहरु चाहिँ अलिकति लामो रहेको छ र यसले गर्दा यसलाई अलिकति ठुलो पनि देखिन्छ। र यसको वेटको कुरा गर्नुपर्दाखेरि यो चाहिँ 2 तोला 25 लालमा बनेर रेडी भएको छ भनेदेखि यसको प्राइस चाहिँ 2,51,662 रुपैयाँ पर्छ। र तपाईहरुलाई यहाँ देखाएको नेकलेसहरुमध्ये कुन चाहिँ डिजाइन एकदमै धेरै मन पर्यो हामीलाई कमेन्ट गरेर बताउनु होला। र साथै तपाईहरुले यो नेकलेसहरु कहाँबाट किन्न सक्नुहुन्छ भनेर चाहिँ मैले एड्रेस राखिदिरहेको छु। सियोन ज्वेलर्स गैरी बजार सिन्धुली र फोन नम्बर यहाँ रहेको छ, तपाईहरुले फोन गरेर बुझ्न सक्नुहुन्छ।